डोल्पा जिल्ला नेपालको सबैभन्दा ठुलो जिल्ला हो। संसारकै सबैभन्दा गहिरो ताल अनि संसारकै स्वच्छ र मनोरम ताल हेर्न मन नपराउने संसारका मान्छे कुनै होला। फोक्सुन्डो तालबाट झरेको ठुलो झरना अनि यो झरनाहरू प्रत्येक घरमा राखिएको छ नि, खरखरायो छ, यसको अर्थ के? डोल्पा जिल्लाको पनि हामी अपर डोल्पाको रिङ्गो भन्छ। फोक्सुन्डो तालको बारेमा के छ यसको इतिहास बताइदिनु न। हामी पनि सुन्दर डोल्पा र सुन्दर सेफोक्सुन्डो ताल हेर्नको लागि यसरी यात्रा सुरु गर्छौँ। हेर्नुहोस् तपाईँ पनि यो पुरा भिडियो। यो भिडियो सब्स्क्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। जाजरकोट, खलङ्गा, रिम्ना बजार, चिसापानी, राडी बजार, तल्लो बगर हुँदै छोटे बगरमा पहिलो दिनको यात्रा हाम्रो यही विश्राम गर्छौँ। हाम्रो यात्रामा थुप्रै झरनाहरू देखिएका थिए। त्यस्ता सुन्दर झरनाहरू जुन जाजरकोट जिल्लामा पर्दथे, तिनी झरनाहरूलाई हाम्रो यो भिडियोमा पनि हामीले कैद गरेका छौँ। यी सुन्दर झरनाहरूले कसको पो मन नलोभ्याउलान् र। भोलिपल्ट बिहानै हामी 7 बजे बाइकमा चढेर डोल्पा, रुकुम र जाजरकोट जिल्लाको 3 जिल्लाको सिमाना अर्थात् सङ्गम भएको त्रिवेणी भन्ने ठाउँमा करिब 8 बजे हामी चिया खान पुग्छौँ। 3 जिल्लाको सङ्गम यो भाग हुँदाखेरि यसलाई त्रिवेणी भनेको होइन है? ए भनेपछि यो बजार चाहिँ कुन जिल्लामा पर्छ? रुकुम जिल्लामा पर्छ। त्रिवेणीबाट हामीले चिया खाएर उकालो लाग्यौँ बाइकको यात्रामा। फेरि हामी खदाङ पुग्ने, खाना खान पुग्ने गरी हाम्रो योजना थियो। हाम्रो खदाङमा हामीले स्याउ खायौँ र हामीले खाना पनि त्यहाँ खायौँ। खाना साह्रै रसिलो थियो, मिठो थियो, चिसो ठाउँको खाना एकदम। हामीले थपी थपी खाना खायौँ अब यही होटलमा। त्यसपछि हामीले खाना खाएर एकछिन विश्राम गऱ्यौँ। त्यहाँ फोनको टावरले काम पनि गर्दो रहेछ, हामीले घरमा सम्पर्क गऱ्यौँ। त्यसपछि फेरि हाम्रो यात्रा खाना खाइसकेपछि त्रिपुराकोट जुन डोल्पा जिल्लाको सुन्दर नगरी हो त्यतातिर हामी प्रस्थान गऱ्यौँ बाइकको यात्रामा। फेरि त्रिपुराकोट बजार सानो छ तर एकदम राम्रो छ। त्रिपुराकोट ठाउँ साह्रै सुन्दर ठाउँ रहेछ। त्यहाँ मेला पनि लागेको थियो त्यो दिन। त्रिपुराकोटमा त्रिपुरे मन्दिर पनि छ, त्यहाँ असाध्यै प्रख्यात मन्दिर छ, त्रिपुरा सुन्दरी भन्ने मन्दिर छ। त्यसपछि हामी त्यहाँबाट हाम्रो अन्तिम बाइकको यात्रा अन्तिम स्टेसन हामी सुलिगाड भन्ने ठाउँमा, त्यहाँ आर्मी ब्यारेक छ, त्यहाँ हामीले बाइक त्यहीँ राख्यौँ र त्यसपछि हामी त्यहाँबाट हाम्रो हिँड्ने यात्रा सुरु भयो। हामी सुलिगाडमा टिकट काट्यौँ। हामी सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज त्यहाँबाट सुरु भयो। त्यसपछि हामी टिकट काटेर हाम्रो यात्रा फेरि पैदल यात्रा सुरु भयो। दोस्रो दिनको यात्रा भयो। हामी दुईजना थियौँ, दुईजनाको टिकट हामीले काट्यौँ। त्यहाँ विभिन्न किसिमका नियमहरू थियो, राष्ट्रिय निकुञ्जभित्र गर्न हुने नहुने कुराहरू पनि उल्लेख गरेको थियो। त्यसलाई हामीले पूर्ण पालना गर्दै हाम्रो यात्रा अगाडि बढायौँ। ठुल्ठुला पहाड, झरिरहेका ढुङ्गा, त्यो सुन्दर नदीलाई छिचोल्दै सुन्दर हरियाली, त्यहाँ भएका स्थानीय बाख्रा च्याङ्राहरूलाई छिचोल्दै, पहाडबाट झरेका झरनाहरू छिचोल्दै हामी कागनी भन्ने ठाउँमा गएर खाजा खायौँ। त्यसपछि फेरि हामी उकालो लाग्यौँ र हामी त्यो दिन दोस्रो दिनको यात्रा हामीले र हामी सेफोक्सुन्डो गाउँपालिका को साङ्टा भन्ने सिमानामा गएर दोस्रो दिनको यात्राको हामी विश्राम गऱ्यौँ। तेस्रो दिन बिहानै हामी साङ्टाबाट छेप्का हुँदै हामी आफ्नो पैदल यात्रा फेरि सुरु गर्छौँ। यो छेप्का भन्ने ठाउँ हो, अत्यन्तै राम्रो ठाउँ छ, बेसीको ठाउँ। हामी कहिले घोडामा, कहिले उकालो,
कहिले ओह्रालो हिँड्दै बिस्तारै त्यहाँबाट हामी ऱ्याचीतिर लाग्छौँ। त्यहाँ विभिन्न चौरिगाहरू पनि देखिन्छ बाटोहरूमा, त्यहाँको आफ्नै किसिमको विविधता छ। नदीलाई हामी पछ्याउँदै जान्छौँ, कहीँ ठाडो उकालो छ, कहीँ तेस्रो बाटो छ। त्यसरी हामी थुप्रै पुलहरू पार गर्दै, बिचमा ओखरहरू खाँदै, हामी सुन्दर काठका पुलहरू तर्दै, हामी सिन्टाक भन्ने ठाउँमा गएर चिया खान्छौँ बिहानको। त्यहाँ एकछिन रेस्ट पनि गर्छौँ, असाध्यै मिठो चिया हामी खाएर त्यसपछि फेरि हामी यात्रा पैदल यात्रा हामी सुरु गर्छौँ। त्यो सुन्दर नदीसँगै हाम्रा आफ्ना भावनाहरू पनि सार्दै, कहीँ अप्ठ्यारा बाटोहरू चिचोल्दै, काठका मान्छेहरूको जनजीवनलाई हेर्दै, हामी ऱ्याचीमा खाना खाने ठाउँमा पुग्छौँ। त्यसपछि हामी खाना खाइसकेपछि फेरि हामी लाग्छौँ, करिब हामी त्यहाँबाट 3 घन्टा ठाडै उकालो, जीवनमा कहिले त्यस्तो उकालो हामी चढेका थिएनौँ, त्यो उकालो बाटो हामी चढ्छौँ। चिसो हावा चल्छ त्यहाँ, तातो न्यानो लुगा लाउनु पर्ने हुन्छ, विभिन्न किसिमका जडीबुटीहरूको सुगन्ध आइरहेको हुन्छ, मनलाई आनन्दित पार्दछ। उकालो छ, बिस्तारै हिँड्नुपर्ने हुन्छ, चिसो सिरेटो चल्छ। बाटो अलि यो फोक्सुन्डो पुग्ने नजिकै एकदमै खतरा छ, एकदमै जोखिमपूर्ण छ। बिस्तारै भित्तामा हात समात्दै जानुपर्ने हुन्छ। पत्थरमा बनाएको बाटो हो यो, नयाँ ट्र्याक बाटो रहेछ, एकदमै जोखिम छ। त्यही भएर बिस्तारै नआत्तिकन हिँड्नुपर्ने हुन्छ यो बाटोमा, सबैले ध्यान दिनुपर्ने हुन्छ यो बाटोमा। यो सेफोक्सुनो तालबाट झरेको ठुलो झरना यहाँले देख्न सक्नुहुन्छ, असाध्यै रमणीय छ। हेरौँ हेरिरहँ चाहिँ छ, यही पानी बगेर भेरे नदीको मुख्य स्रोत यही रहेछ भन्ने कुरा हामीलाई पनि अहिले मात्रै थाहा भयो। यो पहाड छ, यो पहाडको उतापट्टि सेफोक्सुनो ताल छ भने यो पहाड फुटाएर यसरी यो झरना बग्दै बग्दै यसरी आएको छ। असाध्यै सुन्दर छ, हेरिरहन मन लाग्छ। झरना पार गरिसकेपछि समतल भाग आउँछ, जहाँ विभिन्न किसिमका बुट्यानहरू, फुलहरू, सुन्दर विभिन्न किसिमका रङ्गीन फुलहरूको सुगन्धले मनै आनन्दित बनाउँछ। हामी डोल्पा जिल्लाको नेपालकै सबैभन्दा ठुलो जिल्ला हो डोल्पा जिल्ला। डोल्पा जिल्लाको पनि हामी अप्पर डोल्पाको रिङ्मो भन्ने ठाउँमा 3535 मिटरको उचाइमा हामी सेफोक्सुन्डो तालमा आइपुगेका छौँ। हामीलाई यसरी यो झन्डाले, यहाँको मन्दिरले र यो बोर्डले स्वागत गरिसकेको छ। हामी अब सेफोक्सुन्डो ताल हेर्नलाई हामी त्यहाँनिर जाँदैछौँ। यो देख्न सक्नुहुन्छ यहाँहरूले, चिसो बतास चलिरहेको छ, चारैतिर हिउँ परेको छ। यति बेला हामी से फोक्सुन्डो ताल नजिक रहेको फोक्सुन्डो गाउँमा पुगेका छौँ। संसारकै सबैभन्दा सुन्दर ताल, स्वच्छ ताल र संसारकै गहिरो ताल सेफोक्सुन्डो ताल हामी देखाउँदैछौँ यहाँहरूलाई। अब सेफोक्सुन्डो ताल डोल्पा, संसारकै सुन्दर ठाउँ अनि सुन्दर सेफोक्सुन्डो ताल।
यहाँहरूले फोटो वा भिडियोमा देखेको सुनेको कल्पना गरेको स्वर्ग जस्तो सुन्दर ठाउँ सेपुङ सुन्दर तालमा आएका छौँ। यो जस्तो सुन्दर ठाउँ नेपालमा साधै कमै होलान्। हाम्रो कर्णाली प्रदेशको डोल्पा जिल्ला हो। यो हेर्न सक्नुहुन्छ यहाँले यो सेपुक्सुन्दो ताल, हामी सपनाको एउटा ठाउँ हो, सबैले आउन चाहेको ठाउँ हो। यो अत्यन्तै रमणीय छ, अत्यन्तै सुन्दर छ। डाँडा काँडा हिमालले ढाकेको छ। यहाँ तल तल चाहिँ फेदीमा ठुलो ताल छ। यो ताल 36.5 मिटरको उचाइमा रहेको छ भने यो तालको लम्बाइ 5.83 किलोमिटर छ भने चौडाइ 1.8 किलोमिटर छ भने यसको गहिराई संसारकै सबैभन्दा गहिराइ ताल पनि भनेर भनिन्छ। यसलाई 145 मिटर गहिराइ रहेको छ। यो अत्यन्तै सुन्दर छ। हेर्न सक्नुहुन्छ यहाँले यो गाउँ पनि वरिपरि रहेको छ। ताल अत्यन्तै ठुलो छ। डोल्पा जिल्लामा अवस्थित यो सेपुक्सुन्दो ताल एकदम रमणीय प्राकृतिक वातावरणले हरियाली छ र वरि हिमालमा माथि हिउँबाट पग्लिएको आएको छ र यहाँबाट चाहिँ उद्गम स्थल त्यहाँबाट चाहिँ नदी बगेको छ। यो चाहिँ एकदम भ्रमणको लागि एकदम चाहिँ रमणीय ठाउँ रहेको छ र सबैलाई चाहिँ यहाँ चाहिँ भ्रमण गर्नको लागि चाहिँ अनुरोध गर्दछु र प्राकृतिकले भरिपूर्ण एकदम चाहिँ रमणीय दृश्य छ। हेर्न सक्नुहुन्छ यो तालको दृश्य। मनै आनन्दित बनाउँछ यो सेपुक्सुन्दो तालले। भाइ नमस्ते। नमस्ते। हजुरको नाम बताइदिनु। मेरो नाम निमा लामा। हजुर। सेपुक्सुन्दो गाउँपालिका वडा नम्बर 8 अध्यक्ष। ए हजुर, वडा अध्यक्ष पनि हुनुहुन्छ है। हजुर हजुर। अनि यो सेपुक्सुन्दो तालको बारेमा के छ यसको इतिहास बताइदिनु न। यसलाई टिपियरबाट राक्षस भागेर यहाँ आयो। हजुर। यहाँ आएर राक्षसलाई बास बस्न नदिएर हजुर यसरी भएको हो भनेर हामीलाई थाहा पायो। ए राक्षसलाई बास बस्न नदिएपछि उसले यो बनाइदिएको ताल बनाइदिएको। ए उसले के गाली अथवा शराब दिएर भन्यो कि कसरी भन्यो? उसलाई चाहिँ बास दियो भने त्यति बेला चाहिँ उसले दुईवटा गाह्रोभित्र चाहिँ एउटा चाहिँ तेल बोकेर ल्याएछ अरे, एउटा चाहिँ पानी बोकेर ल्याएछ। बास दियो भने तेल राख्छ भन्ने कुरा सुनेको थियो, पानी राख्यो यस्तो भएछ भने पहिलाको। ए भनेपछि उसले तेल र पानी ल्याएर आ रहेछ, बास दिएपछि तेल दिने भनेपछि त्यो गाउँको जनतालाई यहाँको डोल्पालीलाई असाध्यै लाभदायी हुन्थ्यो होला। हुन्थ्यो होला। बास नदिएपछि उसले पानीको एउटा खाडल दियो। खाडल दियो। ए यसको इतिहास त्यस्तो रहेछ है। त्यसपछि चाहिँ यो पानी बढ्दै आउँदाखेरि यहाँदेखि माथि नबढ्नु भनेर ग्रुपमा ढुङ्दै भनेर मान्यता एउटा भन्ने ग्रुपमा ढुङ्दैछ, उहाँले योभन्दा माथि नआउनु भनेर एउटा गर्छु पनि पहिला देख्छु कि यहाँ योभन्दा माथि नआउनु भनेर हजुरको गुरुले चाहिँ त्यो ताल त्योभन्दा बढ्न पाएन। अनि यो झुन्नाहरू प्रत्येक घरमा राखेको छ नि, फर्फर राखेको छ, यसको अर्थ के हो? यो चाहिँ हाम्रो धर्म, पहिला यहाँ चाहिँ पुरै हाम्रो धर्म वन धर्म, यहाँ पुरै धर्म गर्ने वन धर्म वर्ण सबै वन धर्मको कारणले गर्दा तपाईँले यो घरमा राख्नु भएको छ। हजुर। यो राख्यो भने के हुन्छ? यो राखेपछि एकदम धर्म हुने, यसले चाहिँ केही नलाग्ने, एकदम राम्रो हुन्छ, राम्रो होस्, घरमा आयु लामो होस् होइन, स्वास्थ्य राम्रो होस्, राम्रो चाहिँ अत्यन्तै राम्रो। माछाहरू
पाइन्छ माछा छैन माछा छैन है यो चाहिँ निर्जीव तालो निर्जीव तालो केही पनि नपाउने यो जनावर पनि पाउँदैन यस जनावर किन किन होला खास कुनै पनि चराहरू पनि नपाउने भनेको हैन छैन पहिलादेखि नभएको एकदम सफा सफा त्यो त हामीले पनि देख्यौँ अझै त्यही कञ्चन सफा होइन छ यो ताल यो तालमा बोटिङ चाहिँ सुरु किन नभएको होला खास बोटिङ चाहिँ पहिला भए छैन योभन्दा अगाडि चाहिँ राख्ने कुरो अध्यक्ष भइसक्यो हजुर अब किन अहिले राख्ने बोट चढ्ने भए चाहिँ बोटिङ गर्ने भए पोखरा जानु छ नेवा ताल जति छ स्वच्छता जति एकदम यो चाहिँ स्वच्छ राख्न केही पर्छ पछिसम्म यो स्वच्छ ताल हेर्नु आओस् यसको मान्छेले पनि यसरी त्यो सुन्दर डोल्पा त्यो सुन्दर फोक्सुन्डो ताल त्यो फोक्सुन्डो गाउँलाई छोडेर आउन मन त थिएन तर बाध्यताले हाम्रा पाइला यसरी फेरि फर्किनु भयो डोल्पाको यस त्रिपुरा सुन्दरी मन्दिरले हामी सबैको कल्याण गर्छ।